दस नम्बर क्षेत्रको जुन मेरो घर पनि त्यही हो, हाम्रो हाम्रै सांसद हुनुहुन्छ र यो कार्यकालमा यहीँबाट म भन्न चाहन्छु हामीलाई 1 करोड रुपियाँ दिनुहोस्, सत्सङ्गतको विकास हामी तपाईँसँग मिलेर गर्न चाहन्छौँ। त्यति मात्रै होइन, यो संसद राष्ट्रिय सभाको संसद भएको हुनाले सिङ्गो देशका खेलाडीदेखि लिएर अपाङ्ग भएका व्यक्तिहरू कोही पनि सडकमा मागेर हिँड्न नपर्ने खालको व्यवस्था हामी बनाउन चाहन्छौँ। समाज जतिसुकै राम्रो होस्, सहर बनोस्, पुल बनोस्, विकास होस्, तर एउटा अपाङ्गले हात खुट्टा फालेर सडकमा बसेको छ भने त्यो समाज कुरूप देखिन्छ, अविकसित देखिन्छ। अमेरिकामा हामीले किन भिसा दिन्न, अरू देशमा गए अमेरिकामा भिसा दिन्न किन? अपाङ्ग भएका व्यक्ति त्यहाँ हात खुट्टा फालेर बस्यो भने फेलियर कन्ट्रीमा सूचीकृत हुन सक्छ भन्ने डर अमेरिकालाई थाहा छ, तर नेपाललाई थाहा छैन। अब चाहिँ हामी अब कोही पनि सँग मागेर नपरोस्, अब हामी यो देशको झन्डा आजबाट हामीले उठायौँ, अब राष्ट्रिय बलियो बनाउँछौँ, हामीले यो देश बनाउँछौँ, हामीलाई सबै पार्टीले हामीलाई मौका दिनु पर्यो भन्ने आह्वान गर्दै भन्नुज्यूलाई पनि विशेष धन्यवाद। आजको कार्यक्रम अलि नमिले जस्तो भयो, किनकि तपाईँलाई थाहा छ योभन्दा अगाडि एकजना राजेन्द्र महतो आउनुभयो, उहाँहरू उतै पनि भाडभाड गर्नुहुन्छ, यतै पनि अलिअलि भाडभैलो गरिदिनु भयो जस्तो मलाई लाग्छ। मैले सेडा गराएको थिएँ, उहाँले तराई तराई त बिगार्नु भयो, बिगार्नु हाम्रो कार्यक्रम पनि बिगार्दैन हो। अब अब हाम्रो कार्यक्रम अलि अलि मैले जुन चाहे अनुसार भएको थिएन, र यही कार्यक्रमबाट मैले एउटै परिवारमा चारजना भएको हाम्रो एकजना भट्ट परिवारलाई